तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निङ शुभ प्रभात स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानै सो गुड मर्निङ नेपालमा म सबिना कार्की यो कार्यक्रम हरेक दिन बिहान 8 बजे आउने गर्दछ र आज पनि हामी उपस्थित भइसकेका छौं तपाईसँगै दिनको सुरुवात गर्नको लागि हामी यहाँहरुको शुभ दिनको कामना गर्दछौं र सकारात्मक ऊर्जा साथ सकारात्मक प्रेरणा साथ माया प्रेमका साथ दिनको सुरुवात गर्नु होला बिहानीको सुरुवात गर्नु होला दिन पनि अवश्य राम्रो हुनेछ सबैजना आफ्नो काममा पनि लागिसक्नु भयो होला हामी पनि लागिहालौं आफ्नो काममा हाम्रो रेगुलर सेगमेन्ट माई मर्निङ जहाँ तपाईलाई हामी तपाईले नै पठाउनु भएका तस्बिर भिडियोहरू देखाउने गर्दछौँ आज हामीले फेसबुक मार्फत प्राप्त गरेका छौँ सुरेन्द्र कुमार शाहले पठाउनु भएको तस्बिर संकुवा सभाको चैनपुर बजारबाट खिच्नु भएको हो उहाँले र यो मकालु लोस्से हिमालको बिहानीको घाम भनेर उहाँले क्याप्सन लेख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद यी सुन्दर तस्विरहरूका लागि फेसबुकमा हामीले बढी मात्रामा इनबक्समा तस्विर पाउने गर्दछौँ तर तपाईँले टाइमलाइनमै पोस्ट गर्नुभयो भने अलिकति सजिलो हुन्छ र तपाईँहरूसँग पनि यस्तै तस्विर भिडियो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ ktv.gmn हाम्रो फेसबुक पेज @officialgmnepal ट्विटर ह्यान्डल त्यसमा गएर गुड मर्निङ नेपाल मेन्सन गरेर हामीलाई पठाउनुहोला क्याप्सनसहित अब लागौँ आजको विषयवस्तुतर्फ यहाँहरूले पलेसा गोवर्धनको नाम त निकै पहिलादेखि सुन्नुभयो होला विशेष गरी टोकियोमा भएको पारा ओलम्पिकपछि त अलि बढी थाहा पाउनुभयो होला र नेपालमा पारा तेक्वान्दो खेलिन्छ भन्ने विषयमा धेरै मानिसहरूले जानकारी पनि प्राप्त गरे र तेक्वान्दोसहित अरू पारा खेलहरू पनि हुने गर्दछन् जसरी पलेसा लगायत अरू खेलाडीहरूले सफलता हात पारिरहेका छन् त्यसको पछाडि एकजना व्यक्ति हुनुहुन्छ प्रशिक्षक हुनुहुन्छ जो निरन्तर रूपमा निस्वार्थ रूपमा लागि पर्नु भएको छ यी खेलाडीहरूको क्षमता तिखार्नको लागि र भर्खरै सम्पन्न युथ एसियन गेम्समा त पलेसाले स्वर्ण पदक नै हात पारिन् र अन्य दुई खेलाडीले पनि पदक जित्न सफल भए आज हामीसँग हुनुहुन्छ कविराज नेगी लामा प्रशिक्षक राष्ट्रिय पारा तेक्वान्दोका स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम सक्छ सबैभन्दा पहिला त यहाँलाई बधाई छ भर्खरै बहराइनमा सम्पन्न हाम्रो युथ एसियन गेम्समा होइन पलेसाले स्वर्ण र अरू सृजना घिसिङले रजत र विशाल गुर्जुवाले कास्य तीन पदक आयो बधाई छ यहाँलाई धन्यवाद ओलम्पिकमा पदक नजिक पुगेर पनि पलेसा चुकेकी थिइन् होइन र यहाँ रुनु भएको यहाँ निकै स्तब्ध हुनुभएको समाचारहरू हामीले पाएका थियौँ अलिकति केही कम भयो यो स्वर्ण जितिसकेपछि होइन यो पक्कै त आफैले एउटा खुट्टा समाएर सिकाएको खेलाडी त्यहाँ ओलम्पिकसम्म पुग्दैन नि त्यो चाहिँ त्यो जतिको गर्व चाहिँ त्यो कुनै लाग्दैन होइन अब ओलम्पिकमा जित्योपछि त्यहाँ चाहिँ अब दुई फाइट जितेपछि त त्यसमा त मैले चाहिँ अब ठुलो आश गरेको थिएँ नेपाली सबै सारा नेपालीलाई चाहिँ एउटा चाहिँ ए आश दिएको थियो विश्वास दिएको थियो एउटा मेडल ल्याउँछ अहिलेसम्म जो गयो सहभागी भयो अब एउटा एकपल्ट चाहिँ अब मेडल ल्याउने नै भनेर चाहिँ देशको प्रतिनिधित्व गरेको अब त्यहाँ त्यो अवस्थामा हामीले ल्याउन सकेन अब त्यो ल्याउन सकेन यहाँबाट चाहिँ फोन गरिरहनु भएको थियो अब आफूलाई चाहिँ अब चित्त दुखेर अब चाहिँ मेडलको नजिक नजिक ड्रमा भएर चाहिँ हार्दाखेरि चाहिँ तिन पोइन्ट हार्दाखेरि चाहिँ अनि रुनु पर्ने अवस्था थियो अनि यहाँ चाहिँ एउटा इतिहास रचिएछ तपाईँले चाहिँ बधाई छ दुई फाइट अहिलेसम्म जितेको छैन भन्दाखेरि त्यसमा नि एउटा चाहिँ अब मलम लगाउने घाउमा मलम लगाउने अवस्था थियो त्यसपछि मलम चाहिँ अझै चुकेको थिएन हामी एसियन युथ पारा गेम्सको लागि जुन चाहिँ एसियन पाराओलम्पिक कमिटीले आयोजन गरेको थियो यो एकदमै ठुलो गेम हो यसमा चाहिँ धेरै खेलकुदहरू चाहिँ सहभागी भएको थियो अनि यसमा चाहिँ जसमध्ये चाहिँ हाम्रो नेपालमा चाहिँ ब्याडमिन्टन र ताइक्वान्डो गएको थियो ताइक्वान्डोमा तिनजना ब्याडमिन्टन एकजना गएको थियो सहभागी हुनुभएको थियो त्यसमा चाहिँ अब मेरो खेलाडीले जुन अब पलेसा गोवर्धनले गोल्ड मेडल ल्याउनु भयो त्यसमा चाहिँ अब खुसीको क्षणै छैन त्यसमाथि अर्को तपाईँको सृजना घिसिङ र सृजना घिसिङ कास्य पद रजत ल्याउनु भयो सेकेन्ड मेडल सिल्भर मेडल अनि विशाल गर्वजाले थर्ड मेडल जुन चाहिँ नयाँ खेलाडी हो मेरो पहिलोपटक उनीहरू अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सहभागी हुँदा एसियन एसियन गेममा पहिलोपटक उनीहरूले चाहिँ मेडल ल्याउँदै थियो त्यसमा त्यो जति खुसी त यो सीमा नै छैन त्यहाँ त्यो क्षण भनिदिनुहोस् न त्यो स्वर्ण जिताएको क्षण स्वर्ण जिताएको क्षण चाहिँ म अब कोचको रूपमा बसिरहेको थियो अनि त्यस यो चाहिँ अहिले यो ओलम्पिकको चाहिँ छुट्टै रुल्स थियो अब यो आउने अब यो यो पेरिस ओलम्पिकको लागि टार्गेट गरेर तपाईँको चाहिँ पार ताइक्वान्डोको चाहिँ छुट्टै चेन्ज भएको छ फाइभ मिनटमा एक राउन्ड मात्रै सिक खेलाउने त्यसमा सकाइदिने गरेको छ पहिले चाहिँ थ्री राउन्ड हुन्थ्यो ताइक्वान्डोमा अहिले चाहिँ फाइभ मिनटमा एक राउन्ड मात्रै फाइभ मिनटभित्र सकाइदिने अनि त्यसमा अब
अनि पोलिसले के सोच्यो भने अब त्यहाँ चाहिँ बीचमा ब्रेक लिन पाउँथ्यो अनि ब्रेक लिने चाहिँ त्यो पॉइंट त्यो टाइम स्विङ लगातार जान्थे अनि अब उसले जितिरहेछ त मैले किन ब्रेक लिने अनि त्यो ब्रेक आफूले उसले स्कोर ल्याउन सकेन पो ब्रेक लिने र अनि चाहिँ केही सिकाउने अनि पानी सानी खुवाउने अलिकति रिलिफ गर्ने भन्थ्यो अनि मैले रिलिफ नलिएको अनि त्यसपछि ठ्याक्क लगाएर उताबाट लिइदियो क्या उताबाट लिएपछि एकचोटि मात्रै पाउने क्या उता जसले लियो त्यो चान्स चाहिँ पाउने त्यो उसको लागि अनि त्यो भएपछि उसले लिएपछि गुरुले नलिनु भनेको थियो गुरुले लिनु भएन ठिकै छ उसले लिएछ मैले नलियोस् मैले जितिरहेको थिएँ भनिरहेको थियो अनि त्यसपछि आफ्नो पोइन्ट आउँदाखेरि त अवश्य जित्दै त खुसी नै हुन्छ नि अनि मैले चाहिँ अब त्यतिकै अब धेरै नान किन उसको किक त माथि पनि गइरहेको थियो क्या किन हेडमा हान्यो कि तपाईँको चाहिँ ग्यामजङ पनि हुन्छ डिस्क्वालिफाइड पनि हुन्छ क्या त्यस कारण चाहिँ हामीले चाहिँ उसलाई चाहिँ धेरै होइन ठ्याक्क आफ्नो लेभलमा उसले आएपछि मात्र हान्ने डिफेन्स मात्र खेल्ने भनेर चाहिँ गरेको अनि ठ्याक्क त्यो अनुसारले चाहिँ टाइम पनि अफ भयो अनि जित्यो त्यो जित्दाखेरि चाहिँ उसले झन्डा बोकेर चाहिँ दौडिँदाखेरि आँखाबाट आँसु फेरि झऱ्यो खुसीको आँसु चाहिँ ओलम्पिकबाट फर्किने बित्तिकै यहाँहरू चाहिँ यो एसियन युथ पारा गेम्सको तयारीमा जुटिसक्नु भएको थियो हजुर हजुर क्लोज क्याम्प हामीले दुई सातासम्म चाहिँ हामीले क्लोज क्याम्प चाहिँ अङ्ग्रेटिड होटलमा जुन ओलम्पिकमा बस्दाखेरि अङ्ग्रेटिड होटलमा बसेर त्यसमै बसेको हाम्रो चाहिँ अब ताइक्वान्डो सङ्घ परिवार र नन्द बस्याल कार्यकारी सदस्य वर्ष थियो उहाँको चाहिँ पहलमा चाहिँ बस्यो कस्तो भइरहेछ त यो तपाईँको आफ्नो यो पारा तेक्वान्डो सिकाउनुहुन्छ यहाँ आफू नन पारा हुनुहुन्छ होइन पहिला पारा तेक्वान्डो खेलाडी पनि हो यहाँले पनि धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाइसक्नु भयो यहाँको यो पारा तेक्वान्डोसँगको सम्बन्ध कसरी जोडियो सम्बन्ध अब यो चाहिँ अब हाम्रो अब विगत चाहिँ अब 2013 सुरु भयो पारा ताइक्वान्डो त्यसमा चाहिँ हाम्रो यादव गुरु चाहिँ स्वयं आफू चाहिँ खेलाडीको रूपमा चाहिँ आउनुभएको अनि उहाँकोबाट प्रेरणा र अब पारा भन्यो मलाई चाहिँ त्यति ज्ञान चाहिँ थाहा थिएन किनभने यो चाहिँ वर्ल्डमै सुरु भएको 2009 चाहिँ वर्ल्ड च्याम्पियनसिप भएको पहिलोपटक पारा टेक्वान्डो अनि त्यो हुँदाखेरि अब मलाई चाहिँ त्यति थाहा छैन अब 2015 चाहिँ अब 14 कल्याण कुमार भन्ने साथी अनि जुन चाहिँ अब त्यो 13 चाहिँ अब हाम्रो ओलम्पियन दिव्य विष्ट गुरु हुन्छ अनि उहाँहरू चाहिँ गरिरहनु भएको थियो अनि मलाई अनि चाहिँ अपर्च्युनिटी दिनुभयो क्या 2015 ल नेगि अब चाहिँ आउनु पऱ्यो अनि कल्याण कुमारले पनि भन्यो ल अब आउनु पर्छ सोल्टा अब यसरी गर्नु पऱ्यो अनि मलाई सहयोग गर्नु पऱ्यो भने अब यसमा चाहिँ भोलिन्टियर गर्ने हो सिधै भन्यो भने भोलिन्टियर गर्ने हो अनि भने चाहिँ ल ठिक छ मैले नि अनि अब कल्याण र दिवगुरु अनि हाम्रो काश्मिया चाहिँ सर हुन्थ्यो त्यहाँ मलाई चाहिँ ऊ कमिटी संयोजक उहाँ पनि अहिलेसम्म हुनुहुन्छ अनि उहाँकै पहलमा चाहिँ ल तिनैजनाले भनेपछि अनि म चाहिँ त्यहाँ विस्तृत भयो अनि त्यसपछि अब त्यो हुँदाखेरि जब चाहिँ 2016 उता कोरियामा गएर चाहिँ हामीले कल्याण र मैले त्यहाँ चाहिँ ट्रेनिङ गऱ्यो 16 अनि आफ्नै खर्चमा गरेपछि त्यहाँ चाहिँ माया बढ्दै गयो अनि त्यसपछि झन् लगा भयो अनि चाहिँ अब छोड्नुहुन्न भनेर बिहान बेलुका रेगुलर ट्रेनिङ चाहिँ गरेर हजुर हामी अझै यो पारा तेक्वान्डोको विषयमा कुराकानी गर्नेछौँ नेपालमा के छ स्थिति कति खेलाडी छन् कति के कस्ता चुनौतीहरू छन् अहिले पालो भएको छ ब्रेकको हामीसँगै रहनुहोला ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी पारा तेक्वान्डोको विषयमा कुराकानी गरिरहेका छौँ र पारा तेक्वान्डोले अहिलेसम्म 16 अन्तर्राष्ट्रिय पदक जितिसकेको छ र प्रशिक्षक कविराज नेगी लामाको नेतृत्वमा 5 पदक हात पारेको छ यहाँलाई पुनः स्वागत छ धन्यवाद फेरि पनि 5-6 वर्षदेखि भोलिन्टियरी तपाईँ प्रशिक्षण गरिरहनु भएको छ होइन पारा खेलाडीहरूलाई तेक्वान्डोका के कुराले तपाईँलाई आकर्षित गर्यो निशुल्क रूपमा यो काम गर्नको लागि यो त अब भिन्न भएको क्षमताहरूलाई चाहिँ सिकाउँदा एउटा चाहिँ अब खुसी मिल्छ आफ्नो भित्रदेखि होइन आफ्नो यसमा केही निस्वार्थ भयो भने अब विथ भोलिन्टियर गर्दाखेरि पनि एउटा चाहिँ प्लेटफर्म हो यो चाहिँ नेसनल टिम कोच भनेर चिनाउँछन् जन नेपाल तेक्वान्डो सङ्घ पारा कमिटीको परिवारले जिम्मा दियो त्यसमा चाहिँ यो जो पाए त्यसले पाउँदैन प्लेटफर्म अहिले चाहिँ इन्टरनेसनलको रूपमा चाहिँ अहिले ओलम्पिक इन्टरनेसनलमा सबै ओलम्पिकको जुन पारा ओलम्पिकको चाहिँ नयाँ नाम आयो ओलम्पियन कोच बनायो त्यो सबै यो भयो यसले नै हो जुन अब भिन्नता भएको क्षमताहरूलाई सिकाउँदाखेरि केही दिँदाखेरि उनीहरूलाई लाग्ने बाटो यो हो राइट हो तपाईँहरू आउनुहोस् जानुहोस् हिँड्नुहोस् तपाईँको नि एउटा जिन्दगी चाहिँ एउटा खेलकुद छ भन्ने माध्यम देखाउनु नि त्यो चाहिँ भयङ्कर आनन्द आउँछ आत्मसन्तुष्टि त्यसैले पनि तपाईँलाई पैसाभन्दा पनि ठुलो त्यो सन्तुष्टि खेलाडीको मायाले आकर्षित गरिरहेको छ पैसाभन्दा ठुलो पनि हो तर यो चाहिँ तपाईँको एउटा कसैलाई चाहिँ असल बाटोमा देखाउन चाहिँ धेरै भयङ्कर ठुलो खुसी आउँछ क्या यो अहिले कतिजना हुनुहुन्छ तेक्वान्डोमा पारा खेलाडीहरू अहिले हामीसँग चाहिँ कुल 15 छ कतिजना महिला हुनुहुन्छ महिला हामीसँग 5-6 छ
अब यस्तो अब यो चाहिँ सबै अहिले हामीले ठ्याक्कै भन्दाखेरि काठमाडौँमा ल्याएर राखेर ट्रेनिङ गराउने वातावरण छैन, सबै आफ्नो जिल्लामा गरिरहेको छन्। अनि अब पारा कमिटी भने नेपाल ताइक्वान्डो सङ्घले एउटा चाहिँ पारा कमिटी गठन गरेको हुन्छ वा पारालाई डेभलप गर्नलाई, अनि त्यसले चाहिँ अब यो सबै गर्नलाई चाहिँ अब हामीले चाहिँ अब स्कुल स्कुलमा जाँदाखेरि पहिला अब बुढो भएकोलाई सिकाउँदाखेरि अलिकति त्यो फ्लेक्सिबल अलिकति ऊ हुँदैन, फिजिकल बढ्दैन। त्यसैले हामीले चाहिँ स्कुलमा जाँदाखेरि अब कतिले चाहिँ अब धनी भएको बच्चाहरू चाहिँ घरमा लुकाउने अनि गरिबको बच्चाहरू आउन खोज्ने, तर गरिब बच्चालाई अब सिकाउँदाखेरि अब उसलाई चाहिँ आर्थिक रूपमा धेरै गाह्रो हुने अब धेरै चाहिँ हुन्छ। त्यसलाई चाहिँ अब हामीले अहिले भौतिक रूपमा चाहिँ अहिले राम्रो चाहिँ अब टाइगर सङ्घले चाहिँ आफ्नो एउटा चाहिँ आफ्नै कब हलमा सिकाइरहेको छ, जुन चाहिँ नेसनल टिम पनि त्यहीँ सिकाइरहेको छ, हाम्रो त्यहाँ जुन ओलम्पिक खेल्ने एसियन गेम्स साप गेम अस्ति भएको सबै मेडलिस्टहरूसँगै खेलाउँछ, मिक्स खेलाउँछ। अनि त्यो उनीहरूको नेसनल टिम यता चाहिँ पारा नेसनल टिम भन्छ, अनि त्यो त्यही हिसाबले खेल्दा चाहिँ उनीहरू धेरै राम्रो भइरहेछ, खेल इन्क्रिज भइरहेछ, अहिले खेलाडीहरू धेरै राम्रो छ। तर चाहिँ जुन गाउँ गाउँबाट चाहिँ हामीले ल्याएर यहाँ चाहिँ होस्टेल जसरी चाहिँ राख्न सकेको छैन, अब उनीहरूलाई ल्याएर राखेर खेलाए पो राम्रो बन्छ, भोलि चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ पेरिस ओलम्पिकसम्म चाहिँ सहभागी बन्छ भन्ने चाहिँ हुने हो। अब अहिलेसम्म चाहिँ यही छ, हाम्रो चाहिँ जुन गाउँ गाउँमा छ त्यहाँ सम्पर्क आएर त्यहीँ नजिकको डोजाङलाई दिन्छौँ, र यताको चाहिँ अनि ताइक्वान्डो सङ्घमा ल्याएर ट्रेनिङ गराइरहेको छ राष्ट्रिय टिमसम्म आउँदा चाहिँ। जस्तो 2017 यहाँले तेस्रो युथ एसियन गेम्समा प्रशिक्षण गर्नु भएन, त्यसमा पलेसाले पहिलोपटक अन्तर्राष्ट्रिय सहभागिता जनाएकी थिइन्, र त्यसपछि निरन्तर खेल्दै गर्दा पारा टोकियो ओलम्पिकमा र अहिले युथ एसियन युथ पारामा स्वर्ण पदक ल्याइसकेकी छिन्। पलेसालाई पहिलोपटक लाँदाखेरि उसको घर परिवारसँग पलेसालाई पठाइदिनुहोस् खेल्न भनेको सम्झिनुहुन्छ यहाँले? हजुर, पलेसा सुरुमा जाँदाखेरि अब हाम्रो अनिल मल्ल ठकुरी भएर म उहाँको घरमा पुगेको थियो, अनि त्योभन्दा अगाडि चाहिँ अब पलेसा चाहिँ त्यहाँ डिएभी स्कुलमा सिकिरहेको थियो हाम्रो उमेश शाहसँग। त्यसपछि उमेश शाह गएपछि हाम्रो चाहिँ किशोर भाइ आउनुभयो, उहाँ किरसा भएर, अनि त्यसपछि हाम्रो कल्याणले चाहिँ के भने कल्याणलाई भेटाउनु लायो, अनि त्यसपछि ऊ 2016 खेल्न आयो। खेल्न आएपछि अब इन्टरनेसनल अहिलेसम्म गएको थिएन, अनि त्यसपछि अनि अब म जानु पऱ्यो भनेर चाहिँ अब त्यहाँ कल्याणले जगन् त्यहाँ उसको घर परिवारसँग बुझ्न जानु भने दिव गुरुहरू, अनि त्यसपछि गएपछि अब क्लासिफिकेसन गर्नुपर्छ कि सुरुमा, अनि त्यहाँ गएर ऊ गर्दाखेरि उसको हजुरआमाले चाहिँ एउटा भन्ने याद छ, अब मेरो नातिनी अहिलेसम्म कहीँ गएको छैन, भर्खर 13 छ, कपाल कोर्न जान्दिनँ, कसरी लाने त्यहाँ यस्तो स्तरमा, अब त्यहाँ गएर चाहिँ अब के होला यत्रो दिनसम्म भन्दाखेरि, अनि अब उस उहाँको ड्याडी अलिकति एजुकेटेड हुन्छ, मम्मी एजुकेटेड हुन्छ, सपोर्टर हुन्छ, अनि उहाँले चाहिँ होइन लानुहोस् तपाईँ लानुहोस् अनि छोरीलाई ल्याउनुहोस् भन्यो। त्यही अनुसारले उहाँ लाँदाखेरि अब त्यो क्षणमा चाहिँ 2017 क्लोज क्याम्प बसेको थियो त्यही कोरियामा, अनि लगभग 1 बस्यो, 1 खेलेर त्यहाँ गएर चाहिँ छुनछुनमा चाहिँ ऊ एसियन च्याम्पियनसिप थियो, ठुलो गेम थियो, त्यसमा चाहिँ 5 स्थानमा पलिसाले ल्यायो, त्यसमा जसमा चाहिँ रञ्जन धामीले चाहिँ ब्रन्ज मेडल ल्यायो, त्यही नै मेरो अन्तर्राष्ट्रिय चाहिँ सुरुवात चाहिँ मेडल ठुलो मेडल मेरो चाहिँ त्यही सुरुवात चाहिँ हो। त्यसपछि यहाँले 2019 पनि पारा ताइक्वान्डो च्याम्पियनसिपमा टर्कीमा भएकोमा सहभागी जनाउनुभयो, जहाँ विक्रम श्रेष्ठले काँस्य जितेको थियो नि त। जस्तो अब पलेसाको यो सफलता, अरू खेलाडीहरूले प्राप्त गरेको मेडल ल्याइसकेपछि पारा ताइक्वान्डोको विषयमा अलिकति चर्चा हुन थालेको छ देशभित्र पनि, होइन, मान्छेहरूले जानकारी पाउन थालेका छन्, सम्बन्धित निकाय भनौँ न राज्यले चाहिँ कसरी हेरिरहेको छ, यी यो सफलता ठुलो हो यसलाई हामीले अझ प्रमोट गर्नुपर्छ भन्ने खालको महसुस गरेको पाउनु भएको छ? जस्तो हामी ओलम्पिकैको कुरा गरौँ, हामी पारा ओलम्पिकमा चाहिँ सहभाग जाँदाखेरि मेन चाहिँ हामी अरू सबै खेलाडीहरू 5-स्टार होटलमा बसेको हो, अनि त्यसमा सहभागी त्यहाँ जुन सहभागी 5-स्टार बस्यो, हामी चाहिँ नेपाल ताइक्वान्डो सङ्घ पारा कमिटी हाम्रो चाहिँ लगायत अब कासिमिया सर, दिपक गुरु हाम्रो चाहिँ, दिवराज गुरु हाम्रो चाहिँ, प्रकाश शमशेर राणा सर, अब सबैको चाहिँ पहलमा चाहिँ त्यहाँ होटलमा राख्यो। हामी त्यहाँ चाहिँ 2-3 चाहिँ सामान्य होटलले त्यो तपाईँले चाहिँ यो मान भवनमा छ हमरेटिड होटेलमा त्यहाँ बसेर हामी बस्यो। हामीले कुनै पनि अहिलेसम्म चाहिँ अब त्यत्रो 2 फाइट जितेर आयो, हामीले कुनै पनि भत्ता लिएको छैन, कुनै पनि हामीले चाहिँ अब यो तपाईँको पाउने सुविधाहरू केही पनि पाएको छैन, अब भविष्यमा पाउँछ होला। अब यत्रो चाहिँ देशको लागि अब एसियन युथ पारा गेम्समा जितेर आएको छ, अब यो भनेको युथहरूको सबैभन्दा ठुलो मेडल हो, अहिलेसम्म त इतिहासमा कुनै पनि खेलकुदमा चाहिँ युथ एसियन गेममा चाहिँ जितेको छैन, यसले अब नेपाल सरकारले चाहिँ अब बुझ्नुपर्ने हो, अब
उच्च होला अब त्यो बेलामा ओलम्पिकमा त तत्कालीन अब सदसचिव हुनुहुन्थ्यो तत्कालीन खेलकुद मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ अब सङ्घलाई दोष लाउने यता प्याराओलम्पिकलाई दोष लाउने गर्दाखेरि खेलाडीहरूलाई चाहिँ मार्का परेको थियो त्यसैले त अर्को खेलाडीहरू हाम्रो चाहिँ पाउँदैन म विशेष गरी ताइक्वान्डो मात्र भन्दिनँ म अर्को खेलाडीहरू पनि छ ब्याडमिन्टन छ बास्केटबल पनि छ थुप्रै खेला चाहिँ पाराहरू छ त्यसमा डेभलप गर्ने चाहिँ हाम्रो अस्ति भर्खरै युथ एसियन पारा गेममा चाहिँ गएको थियो हाम्रो प्रकाश अधिकारी जुन चाहिँ अब XL4 खेल्थ्यो ऊ धेरै राम्रो खेलाडी हो एक किलो मात्रै गएको छ त्यहाँ न कोच छ न के छ कसैले हेरेन उसलाई अनि त्यसमा त्यो अवस्थामा चाहिँ अब नन्द बस्याल गुरुले चाहिँ अब उहाँलाई सहयोग गर्नुभएको छ अनि त्यही भएर एक राज्यले चाहिँ हेऱ्यो भने चाहिँ अब तपाईँको पेरिस ओलम्पिक यो अब चाइना हुन लागेको चाहिँ अब एसियन गेममा चाहिँ नेपालले चाहिँ स्वर्ण पदक एउटा स्वर्ण पदक भन्दा पनि एउटा पदक चाहिँ ल्याउने चाहिँ ठुलो आशा छ अरू सम्भावना छ यो यसले चाहिँ अब सरकारले चाहिँ अब हेर्नुपर्ने छ अब यत्रो एसियन गेम युथ गेममा जित्दाखेरि सरकारले चाहिँ अब मैले चाहिँ सोचेको के भने आउँछ होला टक्क लिन आउँछ होला एक रन घुमाउँछ होला गाडीमा राखेर अब त्यहाँ सदस्य सचिव आउनुहुन्छ होला प्रमुख खेलकुद मन्त्री आउनुहुन्छ र अब सम्बन्धित निकायको चाहिँ आउनुहुन्छ भनेर सोच थियो त्यहाँ त कसैले अब सोच्यो त्यहाँ आउँदाखेरि अब ताइक्वान्डो सङ्घको फ्यामिली आउनुभयो बोर्ड मेम्बर हाम्रो चाहिँ एकेन्द्र कुमार सर आउनुभयो होइन जम्मै आउँदाखेरि त्यति आउँदाखेरि नि खुसी नै खुसी लाग्थ्यो अब त मिडियाहरू पनि आएर चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो नि त अब यहाँहरूले के टार्गेट राख्नुभएको छ अब हामीले टार्गेट अब मैले चाहिँ अब धेरै खेलाडीहरूलाई चाहिँ अब जम्मा कम्तीमा सबै एकजना मात्र पारा चाहिँ चर्चामा आयो अब सबै कम्तीमा 15 होइन अब 200 पारा खेलाडी होस् भन्ने चाहिँ छ अब एसियन युथ एसियन गेममा ओलम्पिकमा चाहिँ देशको लागि पदक ल्याउने होस् भन्ने मेरो चाहिँ ठुलो आशा छ अन्त्यमा हामी आइपुगेका छौँ एकदमै छोटकरीमा जो चाहिँ फरक क्षमता भएका हुनुहुन्छ आफूलाई चाहिँ अब समाज परिवारले पनि त्यति राम्रोसँग नहेरिरहेको अवस्थामा ती खेलाडीहरू जो चाहिँ खेल्न चाहन्छन् होइन पलेसा लगायत अरू खेलाडीहरूलाई हेरेर के भन्न चाहनुहुन्छ अब म सम्पूर्ण अब घरमा बसेको लुकेको अनि गाउँतिर बसेको जो छ आफ्नो चाहिँ भित्र भएको चाहिँ अब कला चाहिँ प्रस्तुत गर्नु नलजनाउनुहोस् नडराउनुहोस् समाजमा तपाईँले पनि केही गर्नु छ उदाहरण दिन सक्छ एउटा पलिसा मात्रै होइन हजारौँ पलिसा चाहिएको छ यहाँ अब यहाँ चाहिँ नेपालमा चाहिँ मेडल ल्याउने चाहिँ ठुलो आशा चाहिँ एउटा पाराहरूबाट चाहिँ धेरै छ ताइक्वान्डो मात्रै नभन्नुहोस् तपाईँलाई चाहिँ साइक्लिङमा जानुहोस् ब्याडमिन्टन जानुहोस् टेबल टेनिस जानुहोस् तर चाहिँ ए आफू भिन्न त भएको क्षमता व्यक्तिहरूको चाहिँ तपाईँहरूको चाहिँ छोराछोरी छ भने चाहिँ सम्बन्धित निकायमा चाहिँ सम्पर्क गरिदिन अनुरोध गर्दछु धन्यवाद धेरै धेरै यहाँलाई आगामी दिनहरू अझ सफल हुनु शुभकामना पनि छ हस् धन्यवाद कान्तिपुर टेलिभिजन र सबिना सिसलाई र सम्पूर्ण अब हेर्ने भइरहेको दर्शकहरूलाई हार्दिक नमस्कार धन्यवाद आजको लागि समय सकियो भोलि फेरि हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा माग्छौँ नमस्ते शुभ दिन